को परीक्षण गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरुको संख्या 13,640 छ र आरडीटी विधिबाट गरिएका परीक्षणहरुको संख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382 वटा थप परीक्षणहरु भएका छन्। विभिन्न प्रदेशहरुबाट प्राप्त आरडीटी को परीक्षणका संख्याहरु प्राप्त भएका छन्। सोको बारेमा जानकारी दिन चाहन्छु। हालसम्म प्रदेश नम्बर 1 मा 5,837, प्रदेश नम्बर 2 मा 5,736, बागमती प्रदेश मा 8,610, गण्डकी प्रदेश मा 5,882, त्यसैगरी प्रदेश नम्बर 5 मा 4,831, कर्णाली प्रदेश मा 5,813 र सुदूरपश्चिम प्रदेश मा 14,136 गरी कुल 50,845 वटा टेस्टहरू भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको संख्या आज 21,523 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,299, प्रदेश नम्बर 2 मा 1,319, बागमती प्रदेशमा 256, गण्डकी प्रदेशमा 658, त्यसै गरी प्रदेश नम्बर 5 मा 9,953, कर्णाली प्रदेशमा 3,279, सुदूरपश्चिम प्रदेशमा 3,759 गरी जम्मा 21,523 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा बिरामीहरूको संक्रमितहरूको संख्याको बारेमा जानकारी दिन चाहन्छु। कुल 106 छ, त्यसमध्ये काठमाडौँ उपत्यकामा 1 र उपत्यका बाहिर 105 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू दुईवटा छन्, 11:33 र 11:15, जसमा गत 24 घण्टामा 1,876 वटा हामीलाई कलहरू प्राप्त भएका छन्, जो कलको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले उत्तर दिनुभएको छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np, यो दुईवटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वास्थ्यको विवरण इन्ट्री गर्ने व्यक्तिहरूको संख्या 30,468 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 484 जनाले आफ्नो विवरण इन्ट्री गराउनु भएको छ, जसबाट गत 24 घण्टामा 7 जना थप रेड जोनमा पर्नु भएको छ। यसरी हालसम्म रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 328 पुगेको छ। यो रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित व्यक्तिहरू हुनुहुन्छ। उहाँलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र प्रदेशका स्वास्थ्य निकायहरूबाट ट्रेसिङको कार्य भइरहेको छ। यो सुविधा बाहेक हामीले मोबाइल एप र वेब पेजमा आफ्ना नजिकमा रहेका अस्पताल तथा प्रयोगशालाहरूको बारेमा जानकारी, जहाँ कोभिडको उपचार तथा प्रयोगशालाको टेस्टहरू हुन्छ, त्यसको जानकारी लिन सक्छौँ। त्यसै गरी यहाँहरूले आफ्नो नजिकका छिमेकीहरू जो विदेशबाट फर्कनु भएको छ उहाँहरूको पनि विवरण राख्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न सामग्रीहरू राखेका छौँ हामीले, जसमा ती सामग्रीहरू हेर्न सुन्न सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। यी सामग्रीहरूको प्रयोग गरिदिनु हुन अनुरोध पनि गर्छौँ। संक्रमित व्यक्तिहरूको विवरणको अपडेट गराउन चाहन्छु। कुल संक्रमित संख्या 75 छ, जसमध्ये पुरुष 58 जना र महिला 17 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म संक्रमितको संख्या रहेको छ। त्यसै गरी हाल उपचारमा रहेका व्यक्तिहरूको संख्या 59 छ, रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 जना गरी कुल 59 जनाको यी अस्पतालहरूमा, यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रादेशिक सङ्घीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध
डिजइन्फेक्सन को बारे में लिएका छौं। विभिन्न स्प्रे मार्फत डिजइन्फेक्ट गर्ने कार्यहरू भइरहेको कुराहरू हामीले पढ्न सुन्न देख्न पाएका छौं। केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिजइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिजइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन। किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्। यस्ता डिजइन्फेक्टहरू सही तरिकाले प्रयोग नगर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू पनि उत्पन्न भएका अध्ययनहरूले देखाएको छ। तथापि तोकिएको मापदण्डहरू पुरा गरेर सही तरिकाले सही मात्रामा यस्ता डिजइन्फेक्टहरू प्रयोग गरिएको खण्डमा त्यस्ता स्प्रेहरूले भुइँ र सतहहरूलाई भने निसङ्क्रमण गर्न मद्दत गर्छन्। साथै विभिन्न सवारी साधनहरू, हामीले छुने गरेका विभिन्न वस्तुहरू, सतहहरू, प्याकिङ गरेका सामग्रीहरू आदिमा यस्ता किसिमको स्प्रे गरेर ती वस्तुका सतहमा रहेका सतहलाई निसङ्क्रमण गर्न भने सकिन्छ। हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको कोभिड-19बाट जोगिने सबैभन्दा सरल र महत्त्वपूर्ण प्रभावकारी उपाय भनेको 20 सेकेन्डसम्म मिचीमिची साबुन पानीले हात धुनु नै हो। यसका अतिरिक्त लकडाउनको पूर्ण पालना गरेर सामाजिक दूरी कायम गर्नाले पनि यो भाइरसको सङ्क्रमणबाट हामी जोगिन सक्छौँ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्रकाशन गरिएका यस सम्बन्धी जनचेतनामूलक सामग्रीहरू यहाँहरूले भरपूर उपयोग गरेर यो कोभिड-19 सङ्क्रमणको नियन्त्रण तथा रोकथाममा हातेमालो गर्न म सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट अनुरोध गर्न चाहन्छु।